उच्च न्यायालयभित्रको सङ्कट टार्न कानून मन्त्रीद्वारा सहजीकरण गर्न सुरु जबरामाथि छानबिन गर्न अन्तर्राष्ट्रिय संस्थाहरूको माग भूमिगत राजनीति त्यागेर शान्तिपूर्ण बाटो अँगालेको चन्द नेतृत्वको नेकपा पुनः विवादस्पद राजनीतिक अभियानतर्फ जनमत संग्रह पार्टीको मुख्य एजेन्डा वित्तीय प्रणालीमा देखिएको तरलता अभावको समस्या समाधान गर्न ब्याङ्कहरूद्वारा अर्थमन्त्रीसँग अदालतद्वारा अमेरिकी पत्रकार फेन्स्टरलाई एघार वर्षको जेल सजाए सेना विरोधी समूहसँग गैर कानूनी सम्बन्ध राखेको आरोप र विश्वकप फुटबलको युरोपियली अन्तर्गत पछिल्लो खेलमा इटली र स्विजरल्यान्ड बीच एक एकको बराबरी आयरल्यान्डद्वारा लिथुनिया एक शून्य गोल अन्तरले पराजित नमस्कार कान्तिपुर डायरीका साथमा केसु र म अनिल समाचार अब विस्तारमा न्यायालय भित्रको सङ्कट टार्न कानुन मन्त्री दिलेन्द्र प्रसाद बडुले सहजीकरण थाल्नु भएको छ प्रधानमन्त्री शेद बहादुर देउवाको निर्देशनमा उहाँ दुई दिन दिनेता दौडधुपमा हुनुहुन्छ सर्वोच्च संकटले जनताको न्यायको हक पनि प्रभावित भएकाले समस्या सुल्झ्याउन प्रयास गरिरहेको मन्त्री बडुले बताउनुभयो उहाँले भन्नुभयो सरकारवाला मन्त्रालयको नेतृत्व गरेको हैसियतले मैले विवादित पक्षसँग छलफल गरिरहेको छु सर्वोच्चका न्यायाधीशहरूसँग पनि सम्पर्क गरी संग पनी संग पनी समस्या समाधानको पहल भइरहेको छ न्यायालयमा देखिएको संकटबारे प्रधानमन्त्री देउवाले बिहिबार आफू निकट नेताहरूसँग छलफल गर्नुभएको थियो छलफलमा देउवाले तीन अङ्गको शक्ति सन्तुलनको सिद्धान्तलाई सम्मान गर्दै सरकारले हस्तक्षेप गर्न नहुने धारणा राख्नु भएको थियो तर नेताहरूले शक्ति सन्तुलनका स्तम्भ व्यवस्थापिका र कार्यपालिका पनि भएकाले संविधानले दिएको जिम्मेवारी पूरा गर्नुपर्ने सुझाव दिएका थिए न्यायपालिकाको प्रशासनिक विषयमा छलफल गर्ने अधिकार र जिम्मेवारी संविधानले संसदलाई दिएकाले त्यसबाट पछि हट्न नमिल्ने स्मरण पनि उनीहरूले गराएका थिए यो छलफलपछि प्रधानमन्त्री देउवाले मन्त्री बडुलाई जिम्मेवारी दिनुभएको हो मन्त्री बडुले आफूसँगको भेटमा बार पदाधिकारी र वरिष्ठ कानून व्यवसायीले प्रधान न्यायाधीशले राजीनामा दिनुपर्ने विचार राखेको बताउनुभयो कार्यपालिकाले भने न्यायपालिकामा हस्तक्षेप नगर्ने र सबै पहल संविधानको सीमाभित्रै रहेर गर्ने प्रश्न पार्नुभयो बैठकमा सहभागी नेता अर्जुन नरसिंह केसीले भन्नुभयो प्रधान न्यायाधीशबारे अहिले उठेका प्रश्नमा दलहरू मौन बस्न नमिल्ने भनाई आएको थियो त्यसैले संयोजक रामचन्द्र पौडेलले संयन्त्रमा छलफल गर्ने बताउनु भएको छ अन्तर्राष्ट्रिय अधिकारवादी संस्थाहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबहरामाथि लागेका आरोपहरूको <laughs> शीघ्र र प्रभावकारी छानबिन गर्न माग गरेका छन् इन्टरनेसनल कमिसन अफ जुरिस्ट आइसिजे ह्युमन राइट्स वाच र एमनेस्टी इन्टरनेसनल नेपालले न्याय प्रणालीमा जनआस्था र विश्वास पुनर्स्थापना गर्न संविधान बमोजिम प्रक्रिया अप्नाएर प्रधान न्यायाधीश जबरामाथि लगाइएका आरोपलाई शीघ्र प्रभावकारी र विस्तृत छानबिन गर्नुपर्ने बताएका छन् नेपाल न्यायिक स्वतन्त्रता र अखण्डताको रक्षा गर शीर्षकमा हिजो जेनेभाबाट तीन संस्थाले जारी गरेको सामूहिक विज्ञप्तिमा सर्वोच्च अदालतको सङ्कटका कारण नेपालको न्यायपालिकाको स्वतन्त्रता र अखण्डता जोखिममा पर्दै गएको उल्लेख गरिएको छ मानवाधिकार र विधिको शासन कायम राख्न अदालतको विश्वसनीयता र स्वतन्त्रता जोगाउने र बढाउने गरी यो सङ्कटलाई समाधान गरिनु आवश्यक भएको उनीहरूको भनाइ छ विज्ञप्तिमा भनिएको छ एउटा अभूतपूर्व कदम चाल्दै सर्वोच्चका उन्नाइसजना न्यायाधीशमध्ये मध्ये दि, अठारजनाले प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जवराले राजीनामा नदिएसम्म अदालतको बेन्चमा बस्न इन्कार गरेका छन् कार्तिक कार्तिक आठ गते प्रधान न्यायाधीश राणाले आह्वान गरेको अदालतको पूर्ण बैठकलाई बहिष्कार गर्दै दि, न्यायाधीशहरूले न्यायपालिकाको स्वतन्त्रता र अखण्डतालाई कमजोर बनाएको आरोप लगाउँदै उहाँले राजीनामा दिनुपर्ने माग राखेका थिए कान्तिपुर कान्तिपुर डायरीमा अब सविस्तार कान्तिपुर सबिस्तार प्रधान न्यायाधीश सोलेन्द्र शमशेर राणाको राजीनामा माग्दै नेपाल बार एसोसिएसनले प्रदर्शन गरेको बाह्रौं दिन भइसक्दा पनि निकासको हत्तो पत्तो छैन बारले प्रधान न्यायाधीश सबराले राजीनामा दिन ढिलाइ गरे पच्च्युतको बाटो जानुपर्ने चेतावनी दिइसकेको छ राजीनामा नदिए विरोध प्रदर्शन उत्कर्षमा पुर्याउन आफूहरू बाध्य हुने र राजनीतिक दलको मौनता पनि तोडिने आन्दोलनमा होमिएका अधिवक्ताहरूले बताएका छन् न्यायालयमा देखिएको विवाद समाधानका विषयमा सरकारले परामर्श तथा छलफल गरेको छ प्रधानमन्त्री शेरबहादुर देवालले कङ्ग्रेस र सत्तारूढ गठबन्धन सम्बद्ध दलका नेताहरूसँग छलफल कानुन मन्त्री दिलेन्द्र प्रसाद बडुले पनि नेपाल बार एसोसिएसनका पदाधिकारी र वरिष्ठ अधिवक्ताहरूलाई बोलाएर छलफल बनाएर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग्दै बार आन्दोलित बनिरहँदा न्यायालयको सेवा अवरुद्ध बनेको छ शुक्रबार पनि धरनापछि अधिवक्ताहरूले प्रधान न्यायाधीश जबराले सम्मानजनक राजीनामा नरोजे पदच्युत गर्ने समेत चेतावनी दिए वरिष्ठ अधिवक्ता हरिहर दाहालले न्यायालयमा देखिएको समस्याको सम्बन्धमा राजनैतिक दलका नेताहरू अब चुप लागेर बस्न सक्ने बताए उनले भने अब राजनीति दलका नेताहरू पनि चुप लागेर बस्न सकिने छैनन् उनीहरू पनि आफ्नो मौनता तोड्न बाध्य हुनेछन् किन हाम्रो आन्दोलनको जब उत्कर्षमा पुग्छ उनीहरूले भाषा अवश्य पनि भने यो समस्या समस्याको दिशामा आफ्नो तहबाट गर्नुपर्ने कुरा गरेनन् भने हामीले भन्नुपर्छ र भन्छौँ र हाम्रो साथीहरूलाई आह्वान गरिसक्नु भएको छ नेपालीको तर्फबाट भने यो आन्दोलन अहिले न्याय क्षेत्रको विद्यमान र विरुद्ध पनि सरकारको विरुद्ध पनि आन्दोलन न्यायालयको आन्दोलनका बारेमा राजनैतिक दलका नेताहरूले खुलेर केही बोल्न नसकेको आन्दोलनमा उत्रिएका कानुन व्यवसायको आरोप छ वरिष्ठ अधिवक्ता विजय मिश्रले न्यायपालिकाले शुद्धिकरण गरेर मात्र आन्दोलनले विश्राम लिने बताए न्यायलाई बिक्री गर्ने व्यक्तिलाई न्यायको सर्वोच्च आसनमा बस्ने पनि हुन सक्दैन त्यसैले यो स्थिति यो आन्दोलन आन्दोलनमा मात्रै अर्का अधिवक्ता सुरेन्द्र कुमार महतो आफूको आन्दोलन संविधानको रक्षाका लागि रहेको दावी गरे प्रधान न्यायाधीश राणाले अदालतको मर्यादा स्वतन्त्रता सेवाग्रहको अपेक्षा र न्यायपालिकाको जनआस्थालाई धरापमा पारेको उनले

भनेर राजनैतिक दलहरूले बोल्ने समय आएको उनको भनाइ थियो सर्वोच्च गर्ने काम कसैले गरेको छ भने प्रधान न्यायाधीशले गरेको छ भनेर भनेको एउटा जसरी न्याय हिँड्नु पर्ने हो त्यो न्यायको बाटो दिएको छैन त्यसकारण तपाईँले वन्द्याकरण गर्नु भएको हुनाले तपाईँले जुन वन्द्याकरणको औजार राख्नु भएको छ त्यो औजार सैाल्नको लागि म तमाम कानुन व्यवसायीहरूलाई अगाडि आउनको लागि अनुरोध गर्न चाहन्छु तपाईँको त हुन्छ हुन्छ अब कुन प्रकारको बहिर्गमन भन्ने मात्रै हो बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठले बिसौलियाको बलमा प्रधान न्यायाधीश जबराले बारको आन्दोलनमा हस्तक्षेप गरेको आरोप लगाए सर्वोच्च अदालत छिर्ने कानुन व्यवसायहरूको गेट बन्द गरेकोमा पनि उनले आन्दोलन गर्छौ तर आज सर्वोच्च अदालत प्रशासनले यो प्रहरी प्रशासनले गेट बन्द गराएर हामीलाई सडकमा जाने जुन बाध्यता बनायो त्यो कार्तिक चौध गतेदेखि आन्दोलन सुरु गरेको बारले दोस्रो चरणको आन्दोलन आन्दोलन जारी राखेको छ पहिलो चरणको आन्दोलन सकेर दोस्रो चरणको आन्दोलन जारी राखेको नेपाल बार एसोसिएसनले जबराकै कारणले मुलुकभरको न्यायालयमा काम ठप्प ठपोग्न सक्ने चेतावनी समेत दिएको छ बारले आगामी आइतबार पनि धरना जारी राख्ने र विरोध प्रदर्शन समेत गर्ने भएको छ बारको प्रदर्शन चलिरहँदा सर्वोच्चकै न्यायाधीशहरूले पनि इजलास बहिष्कार गर्दै आएका छन् यसले न्याय पाउने नागरिक अधिकारमा बाधा उत्पन्न भएको भन्दै समाधान खोज्न सरकारवालाहरूले चाँडै ठोस निर्णय लिन जरुरी छ रेडियो कान्तिपुरका लागि चौधरी कान्तिपुर डायरीमा अब, डायरी अब बाँकी प्रसङ्ग भूमिगत राजनीति त्यागेर शान्तिपूर्ण बाटो हंगालेको नेत्रविक्रम चन्द नेतृत्वको नेकपा फेरि विवादस्पद राजनीतिक अभियानतर्फ लम्किएको छ केन्द्रीय कमिटी बैठकबाट संघीय राजनीतिक प्रणालीको मुलुकको प्रणालीले मुल्क हित गर्न नसक्ने निष्कर्ष निकाल्दै चन्द समूहले जनमत संग्रहको मुद्दा अघि सारेको छ सा। संघीय प्रणाली अनुसार विस्थापित राजनीतिक संरचना जनप्रतिनिधिको पहिलो आवधिक कार्यकाल पूरा हुन लागेको बेला चन्द समूहले अघि सारेको संघीय राजनीतिक प्रणाली विरुद्ध वैज्ञानिक समाजवादमा जनमत संग्रहको मागलाई विश्लेषकहरूले पनि असान्दर्भिक भनेर टिप्पणी गरेका छन् दुई वर्षको प्रतिबन्धपछि सरकारसँग दुई हजार सतहत्तर फागुन एक्काइसमा तीन मुदी सम्झौता गरी हिंसात्मक गतिविधि त्यागै यता चन्द समूह अलमलमा थियो माओवादी संसदीय राजनीतिमा आएपछि सहभागी सत्ता कब्जाका लागि विद्रोहको पद चाप पछ्याउने प्रयास असफल भइसकेको अवस्थामा अरू राजनीतिक दलको भन्दा फरक मुद्दा अघि सारेर जनता माझ स्थापित गर्ने चुनौती चन्द सामूह थियो यही पृष्ठभूमिमा असो एकदेखि पाँचमा तनाउको बन्दीपुरमा बसेको केन्द्रीय कमिटी बैठकले संघीय राजनीतिक प्रणाली विरुद्ध अघि बढ्ने निचोड निकालेको हो बैठकले तयार गरेका वैज्ञानिक समाजवादका आधार बारे चन्द समूहले जिल्ला जिल्लामा छलफल चलाउन सुरु गरेको छ चन्दले राजनीतिक दस्तावेजमा जनमत संग्रहका लागि माओवादी केन्द्रसँग मिलेर जान तयार रहेको उल्लेख गर्नु भएको छ उहाँले भन्नुभयो हामी प्रचण्डलाई पनि भन्छौँ पार्टी ठुलो बनाउनका लागि होइन जनमत संग्रहको बाटोबाट वैज्ञानिक बाट बाट समाजवादमा पुग्नका लागि हामी मिलेर जान तयार छौँ तर पार्टी सानो भयो भनेर मिलेर जाउँ भन्नुभएको हो भने त्यो सम्भव छैन तपाईँहरू हामीलाई आफू जस्तै बनाउन चाहनुहुन्छ हामीलाई त्यो मान्य छैन जनसमूहका नेता धर्मेन्द्र वास्तोलाले सङ्घीय व्यवस्थालाई विस्थापित गर्न जनमत सङ्ग्रह जरुरी रहेको बताउनु भयो वित्तीय प्रणालीमा देखिएको तरलता अभावको समस्या समाधान गर्न ब्याङ्कहरूले अर्थमन्त्री जनार्दन शर्मासँग छ हुँदै माग राखेका छन् ब्याङ्किङ क्षेत्रमा रहेका समस्याबारे जानकारी लिन हिजो अर्थमन्त्री शर्माले बोलाएको छलफलमा वाणिज्य ब्याङ्कका प्रमुख कार्यकारी अधिकृतहरूले यस्तो माग राखेका हुन् छलफलमा राष्ट्र ब्याङ्कका गवर्नर महाप्रसाद अधिकारी डेपुटी गवर्नर सहित सबै वाणिज्य ब्याङ्कका प्रमुख कार्यकारी अधिकृतको उपस्थिति थियो केही महिना यता वित्तीय प्रणालीमा रहेको तरलता सङ्कटको समस्या समाधान गर्न सरकारले गर्नुपर्ने नीतिगत व्यवस्थाबारे ब्याङ्क एसोसिएसनका अध्यक्ष अनिल कुमार उपाध्यायले धारणा राख्नु भएको थियो यस अनुसार पहिलो स्थानीय तहको खातामा रहेको शत प्रतिशत रकम ब्याङ्कहरूमै राख्न पाउने व्यवस्था गर्नुपर्नेछ हाल ब्याङ्कहरूमा रहेको स्थानीय तहको खातामा उपलब्ध रकमको पचास प्रतिशत मात्र ब्याङ्कमै राख्न पाउने व्यवस्था छ दोस्रो पुँजीगत खर्च बढाउनु पर्ने माग पनि उनीहरूले गरेका छन् श्रोतका अनुसार निर्माण आयोजनाहरूमा सरकारले पुँजीगत खर्च गर्न करिब एक खर्ब रुपियाँ बराबरको भुक्तानी बाँकी छ अरू आयोजनामा पनि पुजीगत खर्च बढाउन एसोसिएसन माग गरेको हो अहिले मासिक रूपमा सरकारी कर्मचारीलाई भुक्तानी गरिँदै आएको तलब भत्ता साप्ताहिक वा पाक्षिक रूपमा भुक्तानी गर्ने व्यवस्था मिलाउनु पर्ने माग पनि एसोसिएसनले गरेको छ ब्याङ्कले तिर्दै आएको तीस प्रतिशत कर घटाएर पच्चीस प्रतिशतमा झार्नुपर्ने वैदेशिक रोजगारीमा जाने कामदारले पठाउने रकम ब्याङ्क खाता मार्फत मात्र आउने नीतिगत व्यवस्था गर्नुपर्ने र अनुत्पादक एवं उत्पादनमूलक क्षेत्रमा प्रवाह हुने कर्जाको ब्याजदर फरक गर्न पाउनुपर्ने आग्रह पनि एसोसिएसनको छ क्रियाशील सदस्यता विवादका कारण कङ्ग्रेस महाधिवेशन पटक पटक सरिरहेको छ चौधौँ महाधिवेशनको करिब एक महिना अघि मात्रै सदस्यताको टुङ्गो लागे पनि सदस्यता वितरणमा असन्तुष्टि कायमै छ मास बेस्ट पार्टी भएकाले कङ्ग्रेसमा सदस्यता प्राप्ति सहज हुनुपर्ने हो पार्टीले सदस्यता वृद्धि गर्ने नीति नलिएको पनि होइन सदस्यता वृद्धि गर्ने उद्देश्यका साथ दुई माघमा सम्पन्न केन्द्रीय समिति बैठकले तेह्रौँ महाधिवेशनमा पाँच लाख रहेको क्रियाशील सदस्य आठ लाख पुर्याउने निर्णय गरेको थियो विजय कुमार गछेदा नेतृत्वको फोरम लोकतान्त्रिक कुमार खड्का नेतृत्वको अखण्ड नेपाल पार्टी र राप्रपाको सुनिल थापाको नेतृत्वमा एक समूह कंग्रेसमा समायोजन भएका छन् समायोजनका बेला ती दललाई जति क्रियाशील सदस्यता दिने निर्णय भएको थियो अहिले वितरणमा अन्याय गरिएको उनीहरूको गुनासो छ फोरम लोकतान्त्रिकबाट आएका पच्चिस हजारलाई क्रियाशील सदस्यता दिने निर्णय भएको थियो तर करिब बीस हजारको संख्यामा मात्रै सदस्यता पाइएको लोकतान्त्रिकबाट समायोजन भएका कंग्रेसका केन्द्रीय सदस्य गोपाल दलितले बताउनु समूहको राप्रपालाई दस हजार सात सय बयालिस क्रियाशील सदस्यता दिने निर्णय भएको थियो तर राप्रपाबाट आएको करिब सात हजारले मात्रै सदस्यता पाएको सो समूहका नेता विष्णु विक्रम थापाले गुनासो गर्नुभयो बागमती प्रदेश सरकारले चालु आर्थिक वर्षदेखि विद्युतीय बस सञ्चालनको घोषणा गरे पनि खरिद प्रक्रिया भने रोकेको छ पूर्वाधारको तयारी नहुँदै कमिसनको चक्करमा लागेर अघिल्लो सरकारले विद्युतीय बस सञ्चालन गर्न खोजेको भन्दै मुख्यमन्त्री राजेन्द्र कुमार पाण्डे नेतृत्वको सरकारले सम्पूर्ण प्रक्रिया तत्कालका लागि रोकेको हो सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानून कृष्ण शर्मा खनालले भन्नुभयो विद्युतीय बस राख्न मात्र खरिद गर्नु हुँदैन किनेपछि सञ्चालन गर्नुपर्छ आवश्यक भौतिक पूर्वाधार तथा कानुन निर्माण गरेर मात्र बस खरिद गर्छौ उहाँले चालु आर्थिक वर्षमा बस खरिद गर्ने सम्भावना नरहेको बताउनुभयो डोरमणी पौडेल नेतृत्वको अघिल्लो सरकारले विद्युतीय बस सञ्चालनका लागि टेन्डर आह्वान गरेको थियो मध्य पहाडी राजमार्ग अन्तर्गत पोखराको हेमजा सडक खण्डको तस्बिर यतिखेर सामाजिक सञ्जालमा भाइरल छ फराकिलो र भर्खरै रङ रोकल्ने सुन्दर देखिएको सडकको तस्बिर र भिडियो प्रशस्त देखिन थालेका छन् तर छ लेनको फराकिलो सडकमा साइकल लेन भने बनाइएको छैन राष्ट्रिय गौरवको मध्य पहाडी राजमार्ग अन्तर्गत कास्कीको एम्दीदेखि घट्टे खोलासम्म बाह्र किलोमिटर सडक छ लेनको बनाइएको छ मध्य पहाडी लोकमार्गको धेरै खण्ड दुई लेन र प्रमुख सहरमा चार लेन भए पनि हिम्जा खण्डमा छ लेनको बनेको हो दुई हजार त्रिहत्तरमा विस्तृत परियोजना प्रतिवेदन डिपिआर तयार गर्दा चार लेन बनाउने योजना थियो पोखरा महानगरपालिका जनप्रतिनिधि र स्थानीयले छ लेनको बनाउनु पर्ने माग राख्दै सडक विभागमा दबाब दिएपछि दुई लेन थप गरी डिपिआरमा लागत अनुमान बढाइएको थियो कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो सरकारी स्वामित्वको दुग्ध विकास संस्थान डिडिसीले किसानबाट सङ्कलन गरेको दुधको पैसा साढे दुई महिनादेखि रोकेको छ लकडाउनका बेला दुध बटर बिक्री नभएर भुक्तानी नगरेको डिडिसीले बजार सहज हुँदा समेत तिर्न आनाकानी गरेको छ उसले भदौ मसान्तकै पैसा किसानलाई तिरेको छैन राष्ट्रिय कृषक समूह महासङ्घ नेपालका अध्यक्ष नवराज बस्नेतले भन्नुभयो स्टकमा रहेको पाउडर दुध र बटर बिक्री नभएको भन्दै डिडिसीले कृषि मन्त्रालय मार्फत अर्थ मन्त्रालयबाट करिब बिस करोड ऋण लिए पनि किसानले अझै पाएका छैनन् ऋण लिएर समयमै भुक्तानी गर्न भनिए पनि किसानले अझै नपाएका हुन् अब किसानलाई चार पाँच किस्ता तिर्न बाँकी रहेको का महाप्रबन्धक रुद्र पौडेलले बताउनुभयो अब अन्तर्राष्ट्रिय प्रसङ्ग म्यानमारको सैनिक अदालतले अमेरिकाका पत्रकार ड्यानी फेन्स्टरलाई एघार वर्षको जेल सजाय तोकेको छ फेन्स्टरलाई आप्रवासी सम्बन्धी कानूनको उल्लङ्घन गरेको आरोपमा दोषी ठहर गरिएको हो सेना विरोधी समूहसँग गैर सम्बन्ध राखेको समेत उनीमाथि आरोप लगाइएको छ यसैसा त उनीमाथि राजद्रोह र आतंकवादका दुई थप आरोप लगाइएको थियो अब नयाँ मुद्दाको सुनवाई सोह्र नोभेम्बरमा हुनेछ म्यानमारको याङगुन विमानस्थलबाट उनलाई गत मे महिनामा पक्राउ गरिएको थियो फ्रन्टियर म्यानमार नामक अनलाइन पत्रिकाको व्यवस्थापन सम्पादक रहेकी उनलाई गत फेब्रुअरीदेखि नै सेनाले नजरबन्दमा राखेको थियो उनीमाथि लगाइएको आरोपमा कुनै सत्यता नरहेको कार्यरत संस्थाले स्पष्ट पारेको छ यसअघि म्यानमारमा एक जापानी पत्रकारमाथि पनि झुटा समाचार फैलाएको आरोपमा मुद्दा चलाइएको थियो जापान सरकारको आग्रहमा ती पत्रकारलाई म्यानमार सरकारले रिहा गरेको थियो अब खेल प्रसङ्ग विश्वकप फुटबलको युरोपेली छनौटमा भएको पछिल्लो खेलमा इटली र स्विजरल्यान्ड बीच एक, -एक को बराबरी भएको छ स्विजरल्यान्डले खेलको सुरुवाती एघारौँ मिनटमै प्राप्त गरेको अग्रता लिए मिनटमै अग्रता लिए पनि इटलीले छत्तिसौँ मिनटमा गोल गर्दै बराबरी गरेको हो स्विजरल्यान्डका सेलोभान विडमरले गोल गरेका थिए इटलीका लागि जियोभानी डी लोरेन्जोले गोल गरेका थिए उन्नाइसौँ मिनटमा इटलीले पाएको पेनल्टीको अवसरमा जर्जिनोले गोल गर्न नसकेपछि खेल बराबरीमा टुङ्गिएको हो गैराती भएको अन्य खेलमा नर्दन आयरल्यान्डले लिथुएनियालाई एक शून्य गोल अन्तरले पराजित गरेको छ अस्ट्रियाले इजरायलमाथि चार दुई गोल अन्तरको जित निकालेको छ भने डेनमार्कले फारो आय आइसल्यान्डमाथि तीन एक को जीत निल्यो अब मौसम सम्बन्धी जानकारी काठमाडौँ उपत्यका सहित मुलुकका पहाड़ी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ केही बेर अघि नौ डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज बाइस डिग्री सेल्सियससम्म पुग्नेछ सूर्योदय बिहान छ बजेर तेइस मिनटमा भयो भने सूर्यास्त साँझ पाँच बजेर बाह्र